सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। मनोबुद्ध्यहंकारचित्तानिनां न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुः न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभावः न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञा अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः
शिवोऽहं शिवोऽहम् अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहम् चिदानन्दरूपः शिवोऽहं शिवोऽहम् शिवोऽहं शिवोऽहम् शिवोऽहं शिवोऽहम् चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। गंधर्वराज पुष्पदंताचार्य जी द्वारा विरचित शिव महिमन स्तोत्र को प्रसंग चली रहे कुछ अभ्यास को लगी 15वां श्लोक बाकी छ। असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीशत्वम् इतरसुरसाधारणमभूत् स्मरः स्मर्तव्यात्मा न हि वशिषुपथ्य परिभव असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीशत्वम् इतरसुरसाधारणमभूत् स्मरस्मर्तव्यात्मा नैव शिशुपत्य परिभव असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीशत्वम् इतरसुरसाधारणमभूत् स्मरस्मर्तव्यात्मा न हि वशिषुपथ्य परिभव अकांड ब्रह्मांड क्षयचकितदेवा सुरकृपा विधेयस्यासीद्यस्त्रिनयन विषं संमृतवतः सकल्मासः कंठे तव न कुरुते न श्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभङ्गव्यसनिनः असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीशत्वम् इतरसुरसाधारणमभूत् स्मरस्मर्तव्यात्मा न हि वशिषुपथ्य परिभव कल निद्रा लायो है कल अच्छी लायो के भयो नेट भएन आज धेरै व्यक्तिहरुको उपस्थिति कम छ भाइ
हो। तो प्रसंग पुष्पदन्ताचार्य जी भगवान शिव को महिमा वर्णन गर्दै भन्नुहुन्छ कि हे शिव, यो श्लोकमा सम्बोधन छ ईशा। वशिषु परिभव पथ्य न भवति। कसको अनम्युट भइराखेको छ? कसको लिङ्क अनम्युट भएको छ? म्युट गर, बन्द गर। आवाज आइराखेको छ यता। हजुर जस्तो बसी हजुर जस्तो बसी को परिभव तिरस्कार साधारण मनुष्य सम्झनु कामदेव को लागि ठुलो आत्महत्या आत्मघात को कारण बन्न गयो। हे ईशा, हजुरलाई पनि कामदेवले इतर सुर साधारणम सर्वसाधारण प्राणीहरू सरह सम्झ्यो। मैले सबै प्राणीहरूलाई बसमा राखेको छु। यो नाङ्गो जोगी के हो मेरो सामने? यही हो परिभव। प्रसंग शिव पुराण को छ। के भयो? यताको नेट किन गयो यिनीहरूको? फेसबुक को नेट किन गयो? प्रसंग छ तारकासुर वधको। असुर थियो तारकासुर। ब्रह्माजी को तपस्या गर्यो। कहिल्यै नमरौं यस्तो वरदान माग्यो। के भएको छ भाइ? ये फेसबुक को लाइन के भयो? बार बार अफ भएको छ त। आफै अफ भइराखेको छ। अफ त हुन नपर्ने। ब्रह्माजीले भन्नुभयो निमित्त मृत्यु माग बेटा। वरदान द्वारा कोही अमर हुन सक्दैन। शरीर धारण गरेपछि त ज्ञानी आत्मज्ञानी को पनि शारीरिक मृत्यु त हुन्छ हुन्छ। राम जस्ता, कृष्ण जस्ता भगवान समर्थक, शंकराचार्य जस्ता, अष्टावक्र जस्ता को देह मृत्यु प्रत्यक्ष छ, भइराखेको छ। भने देह जन्मिएको हुनाले मर्छ अवश्य। त्यो देह अमर हुन सक्दैन। और आत्मा को अमरता स्वतः सिद्ध छ। तो वरदान द्वारा सिद्ध हुने चीज होइन। स्वतः सिद्ध अमरता को बोध मात्र गर्नुपर्छ। त्यसको लागि गुरु उपशक्ति, वेदान्त श्रवण,
महावाक्य श्रवण मनन और निधिध्यासन आत्मा को अमरता को अनुभव गर्ने यो उपाय हो बेटा। तपस्या र वरदान द्वारा आत्मा को अमरता को अनुभव हुन सक्दैन। देह को अमरता कसैले पनि वरदान दिएर गर्न सक्दैन। नाइटोमा अमृत लिएर आएको रावण त मर्नु पर्यो भने देह मृत्यु त सबैको हुन्छ। चाहे स्वर्गको अमृत पान गर्ने इन्द्र किन नहोस्, अमृत पान गर्ने देवताहरू किन नहुन्। यो अवश्य हो कि हामीहरूको अपेक्षा उनको दीर्घजीवी कल्प पर्यन्त जीवन उनको रहन सक्छ। तर महाप्रलय जब कल्पान्तमा महाप्रलय हुन्छ, उस महाप्रलयमा त अमृत पनि निष्क्रिय हुन्छ भने फेरि अमृत पान गरेर अमर को हुन सक्छ ल भन त। तिमीलाई देह मृत्युको डर छ भने निमित्त मृत्यु माग। खूब बुद्धि लगाएर उसले विचार गर्यो। शिवजीको सती मृत्यु भएपछि तपस्यामा लाग्नु भएको छ हिमालयमा बसेर। अर्को विवाह अब शिवजीले कहिल्यै गर्न सक्नुहुन्न। विवाह नभएपछि पुत्र पनि हुँदैन। यसैलाई निमित्त बनाउँछु र वरदान माग्छु। ब्रह्माजीलाई भन्यो तारकासुरले कि भगवान, मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने यदि मेरो मृत्यु हुन्छ भने शिवपुत्रद्वारा मेरो मृत्यु होस्, अन्यथा मेरो मृत्यु कुनै हालतमा नहोस्। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। वरदान प्राप्त गरेर तारकासुरले तीनों लोकको साम्राज्य आफ्नो अधीन गर्यो। देवताहरूलाई यज्ञ भागबाट वञ्चित बनायो, स्वर्गबाट वञ्चित भए। अन्तमा तारकासुरको मृत्यु कसरी सम्भव छ त? ब्रह्म सभा भएको छ ब्रह्मलोकमा। त्यसले वरदान के पाएको छ भन्दा शिवपुत्रद्वारा उसको मृत्यु सम्भव छ, अरू सम्भव छ। अब शिवको पुत्र प्राप्तिको लागि त शिवले विवाह गर्नु पर्यो। कसरी विवाह गर्नुहुन्छ? कामदेवले भन्यो कि मेरोमा त्यो ताकत छ, म शिवजीलाई जबरदस्त यस्तो प्रभाव पार्छु कि विवाह गर्न बसमा बाध्य हुनुहुन्छ। त सक्छस्, ममा धेरै ताकत छ। मैले छोडेको बाण पञ्चशर लक्ष्य भेदन नगरिकन फर्केका छैनन् आजसम्म। त्यसकारणले मेरो नामै जयी परेको छ। ल शिवजीलाई समाधिबाट व्युत्थान गराएर विवाह गराउन बरबस गराउने जिम्मा तिम्रो। कामदेवले विश्वास त गरायो सबैलाई, त्यो जिम्मा मलाई देऊ, म चुटकीमा गरिदिन्छु। यता प्रसङ्ग अर्को भयो। भगवती सती नै नगाधिराज पर्वतहरूका राजा पर्वतराज हिमालय
पत्नी मैनाकको माध्यमबाट भगवान शिव की प्यारी सती पुनर्जन्म भएको छ पर्वतमा। नारदजीले थाहा पाउनुभयो। देव कार्य सिद्ध गर्नको लागि नारदजीले पनि भूमिका खेल्नुभयो। पर्वतलाई गएर भन्नुभयो, तिमी आफ्नी पुत्रीको विवाह शिवजीसँग गर्नु। पार्वतीलाई भन्नुभयो, हे देवी, तिमीले विवाह शिवजीसँगै गर्नु, कारण कि म प्रमाण छु तिमी पूर्व जन्ममा भगवान शिवकी पत्नी सती थियौ, दक्ष पुत्री। अहिले भगवान शिव समाधिमा तपस्यामा लाग्नु भएको छ। हे हिमाल, तिम्रै पर्वतमा हिमालमा शिवजी आएर बस्नु भएको छ, तपस्या गर्नु भएको छ। तिम्रो कर्तव्य हो कि शिवजीको समग्र साधन सेवा शुश्रूषा गर्नु, नित्य निरन्तर गएर तिमीले सेवा गर्नु। ये तिम्री जो पुत्री हो साधारण होइन, यो पूर्व सती हुन्, शिवपत्नी, शिवको सेवामा लगाउनु और शिव बाहेक अरू कसैसँग बिहा नगराउनु। सेवा गर्दै गर्दा प्रसन्न भएर भगवान शिवले तिम्री पुत्री पार्वतीलाई वरण गर्न सक्नुहुन्छ। नारदजीले त्यति सम्झाएर हिँड्नुभयो। पुराणको कथा हो। पर्वतले आफ्नी पुत्री पार्वतीलाई साथमा लिएर शिवजीको पासमा गएका छन्। भगवान शिवसँग सेवा गर्ने अनुरोध गरेका छन्। निवेदच्च सेवायै जगादच हरस्तदा आगंतव्यं प्रतिदिनं कर्तुं सेवां हिमालय ऐसा योसा न चानेया भवान एकः समेतु माम्। भगवान शिवले भन्यो, हे पर्वत, मेरो सेवा गर्ने इच्छा तिमीले व्यक्त गर्यौ, ठीक छ, तिम्रो सेवा म स्वीकार गर्छु। प्रतिदिन आऊ, तिमीलाई लागेको सेवा गर। तर एउटा कुरा ख्याल राख भैया, तिमी आफ्नी पुत्रीलाई लिएर यहाँ नआऊ, पार्वतीलाई लिएर नआऊ। यो ऋषिमुनिहरूको तपस्थली हो। ऋषिमुनिहरूको तपस्थलीमा स्त्रीहरू आउन उचित छैन। जहाँ स्त्रीहरू तपस्या गर्न बसेका हुन्छन्, उनको तपस्थलीमा पुरुष जान उचित हुँदैन। पुरुष जहाँ तपस्या गरेर बसेका छन्, त्यहाँ स्त्री जान हुँदैन। भगवान शिवको मुखबाट यो कुरा सुन्दा साथ पार्वतीले तुरन्त प्रश्न गरिहालिन् शिवजीसँग। पुराणको कथा हो। किम नास्यात्मा स्त्रियां देव सेवा योग्या न किम वधू पापयोनि उत स्त्री स्यात् किम निषिध्यसि मां प्रभु। हे प्रभु, हे शिव, मां किम निषिध्यसि, हजुरले मेरो पिताजीलाई मात्रै अनुमति दिनुभयो सेवा गर्न, मलाई किन निषेध गर्नुभयो?
क्या स्त्रीमा आत्मा हुँदैन? क्या स्त्रीमा मन हुँदैन? क्या सेवा गर्नको लागि स्त्रीमा कर आदि इन्द्रिय हुँदैनन्? क्या सेवा गर्ने योग्यता स्त्रीमा छैन? हुँदैन? पापयोनि उत स्त्री स्यात्, क्या तपाईको दृष्टिमा सबै स्त्रियां पापयोनि हुन्, अपवित्र हुन्, दूषित हुन्? होइन भने मलाई किन तपाईले तिरस्कार गर्नुभयो? म हजुरको सेवा गर्ने योग्य किन भइन? र स्त्रीलाई लिएर, कन्यालाई लिएर तपस्थलीमा मेरो आश्रममा नआउनु, यसलाई नल्याउनु भन्नुभयो। भगवान शंकराचार्यजीले पार्वतीलाई जवाब दिनुहुन्छ। अस्ति आत्मा योग्यता च अस्ति। हे पार्वती, स्त्रीमा पनि आत्मा हुन्छ। जस्तो आत्मा पुरुषमा हुन्छ त्यस्तै आत्मा स्त्रीमा पनि हुन्छ। के स्त्री, के पुरुष, के पशु, के पक्षी, के कीट पतंग, के ब्रह्मा, के विष्णु, के रुद्र, के इंद्र, सबैमा आत्मा हुन्छ। तो क्या पुरुषमा धेरै हुन्छ, स्त्रीमा थोरै हुन्छ आत्मा? पार्वतीको प्रश्न छ। होइन देवी, आत्मा चाहे स्त्री हो चाहे पुरुष हो, दुईटैमा बराबर हुन्छ। सानो भुसुनो कमिलामा आत्मा थोरै हुन्छ, ठुलो हात्तीमा आत्मा धेरै हुन्छ। त्यस्तो होइन पार्वती। हाड मासुको अवयवले गर्दाखेरि हाड मासु हात्तीमा धेरै हुन सक्छ, भुसुनामा कम हुन सक्छ, तर आत्मा हात्तीमा जस्तो छ, जति छ, जस्तो छ, भुसुनामा पनि त्यस्तै छ, त्यति छ। भुसुनामा थोरै र हात्तीमा धेरै आत्मा हुँदैन। भुसुनाको सानो र हात्तीको ठुलो आत्मा हुँदैन। भुसुनाको शुद्ध र हात्तीको अशुद्ध, हात्तीको शुद्ध र भुसुनाको अशुद्ध, शुद्धाशुद्ध आत्मामा हुनै सक्दैन। तो क्या शरीरको दृष्टिले शुद्धाशुद्धिको व्याख्या गर्नुभयो? नहीं देवी, शरीर चाहे हात्तीको हो चाहे भुसुनाको, सबैको पंचभूतात्मक हो। चाहे ब्राह्मणको हो चाहे चाण्डालको हो, शरीर सबैको पंचभूतात्मक हो। बाहुनको शरीर पनि पंचभूतात्मक हो, पंचीकृत पंचभूतात्मक हो। चाण्डालको शरीर पनि पंचीकृत पंचभूतात्मकै हो। यदि पंचभूत अशुद्ध हुन्छन् भने, शरीर स्त्रीको शरीरमा रहेको पंचभूत अशुद्ध हुन्छन् भने, ब्राह्मणको शरीरमा या पुरुषको शरीरमा रहेको पंचभूत पनि त अशुद्धै हुन्छ। फेरि पुरुषलाई निषेध नगर्ने स्त्रीलाई निषेध किन गर्नुभयो भगवान? भगवान शिवले उत्तर दिनुभयो, पंचभूतात्मक दृष्टिले पनि शरीर सबैको समान छ। अनि के कारणले निषेध गर्नुभयो त? मनोवृत्ति,
शुद्ध अशुद्ध ये मनमा फरक पर्छ, भावनामा फरक पर्छ, विचारमा फरक पर्छ। हालांकि सूक्ष्म शरीर, चाहे हाथीको सूक्ष्म शरीर हो, चाहे ब्राह्मणको सूक्ष्म शरीर होस्, चाहे कीट पतंगको, चाहे चाण्डालको सूक्ष्म शरीर पनि सबको बराबरै हुन्छ। सूक्ष्म शरीरमा पनि फरक पर्दैन, तर सूक्ष्म शरीरमा रहने जो वासना छ, विचार छ, सोच छ, त्यो विचारको कारणले फरक पर्छ। अस्ति आत्मा योग्यता चास्ति न स्त्रिया पाप योनिता तथापि न स्त्रियो योगो युज्यते हि तपस्विनः। फेरि पनि जहाँ साधनाको पक्ष छ, जहाँ योगको पक्ष छ, भोगको पक्षमा स्त्री और पुरुषको दुईटैको साहचर्य अनिवार्य छ। स्त्री पुरुष दुईटैको साहचर्य बिना संसार और भोग, सांसारिक भोग ये संभवै छैन। सृष्टिको आरम्भमा पनि ब्रह्माजीले तपस्या गर्नु, ध्यान गर्नुभयो, आकाशवाणी भयो, ब्रह्मा सृष्टि गर। ब्रह्माजीले सृष्टि गर्नको लागि संकल्प गर्नुभयो। संकल्पबाट ऋषिहरू उत्पन्न भए, सनत कुमार और नारद जी आदि उत्पन्न भए। तर यति ब्रह्माजीको शुद्ध संकल्प मात्रले अपेक्षित सृष्टि विस्तार भएन। नारद जीले, भगवान नारायणले सोध्नुभयो, ब्रह्मा कोही मैले सृष्टि विस्तार गर्ने भनेको थिएँ, सृष्टि विस्तार किन भएन? महाराज, यो संकल्पात्मक सृष्टिको विस्तार, यसले सृष्टि विस्तार हुन सक्दैन। अब के गर्ने त? सोच, बुद्धि लगाऊ। भागवत प्रमाण छ। ब्रह्माजीले चिन्ता गर्न थाले, सोच्न थाले। सोच्दा सोच्दै, चिन्ता गर्दा गर्दै ब्रह्माजीको शरीर दुई भागमा विभक्त भयो। हामीले 1000 पटक भागवत सुनिसकेका छौं यो प्रसंग। ब्रह्माजीको दाहिना भागबाट मनु उत्पन्न हुनुभयो और देउरे भागबाट शतरूपा उत्पन्न भइन्। त्यहीबाट ब्रह्माकै शरीरबाट मनु उत्पन्न भए पवित्र हुन सक्छन् भने ब्रह्माकै शरीरबाट उत्पन्न भएकी शतरूपा अपवित्र कसरी हुन सक्छन्? अब सृष्टि गर्नको लागि प्रवृत्ति चाहिए। ब्रह्मा, मनु और शतरूपा तो उत्पन्न भए, तर सृष्टिको मूल सूत्र काम, मनु महाराजको हृदयमा कामनाको भाव नआएन भने, शतरूपाको हृदयमा कामनाको भाव आएन भने सृष्टि प्रवृत्ति हुनै सक्दैन। ऋषि मुनिहरू आगे प्रसंग आउँछ, यही ब्रह्माजीको प्रसंगमा म त्यसको व्याख्या गर्नेछु महिम्न स्तोत्रको। अब ऋषि मुनिहरू मनु शतरूपा एउटाले अर्कालाई हेरेका छन्।
दुईटैको शरीरमा, दुईटैको मनमा, दुईटैको विचारमा कोही प्रतिक्रिया छैन। मानव दुईटै समाधि लगाएर बसेका छन्। न पुरुषप्रति स्त्री आकर्षित छ, न स्त्रीप्रति या पुरुष आकर्षित छ। आकर्षणको कारण के हो त? ब्रह्माजीले विचार गर्न थाल्नुभयो। सर्वम कामस्य चेष्टितम। संसारमा सबै प्राणीहरू कामनाद्वारा नै चेष्टा गर्छन्। कामना भएन भने कसैले पनि चेष्टा गर्दैनन्, कहीँ पनि, कुनै पनि क्षेत्रमा। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा गर। मोक्षको कामना नभएको व्यक्तिले ब्रह्म जिज्ञासा गर्नै सक्दैन। भोगको कामना नभएको व्यक्ति प्रवृत्ति गर्न सक्दैन। मोक्षको कामना नभएको व्यक्ति निवृत्ति गर्न सक्दैन। चाहे प्रवृत्ति गर्न परोस्, चाहे निवृत्ति गर्न होस्, कामना मूल सूत्र छ, स्रोत छ। प्रवृत्तिं च निवृत्तिं च जना न विदुरासुराः। ब्रह्माजीले विचार गरेर कामनाको उत्पत्ति गर्नुभयो। यो अर्थ नगर्नु कि ब्रह्माजीका त शरीर दुई भागमा विभक्त भएपछि त ब्रह्माजी त मरिहाल्नु भयो, फेरि कसरी कामना गर्नुभयो भनेर फेरि अति प्रश्न गरौँला नि। शरीर दुई भागमा विभक्त भए तापनि ब्रह्मा यथावत छ, ऊ नष्ट भएका छैन। जब कामना को उत्पत्ति भयो, सृष्टि भयो, मानसिक सृष्टि हो कामना। स्वयं कामना माने कामदेव ब्रह्मा जी को मानस पुत्र हो। नारद जी ब्रह्मा जी का मानस पुत्र हुन्, सनत कुमार आदि ब्रह्मा जी का मानस पुत्र हुन्, और सप्तऋषि नवऋषि आदि अष्ट सबै ब्रह्मा जी का मानस पुत्र हुन्। तर सबै ऋषि पत्नीहरू ब्रह्मा जी का मानस पुत्र होइनन्। ब्रह्मा जी का मानस पुत्र केवल शतरूपा हो। शतरूपा मैथुनी सृष्टि को अंग होइनन्। मनु महाराज मैथुनी सृष्टि का अंग होइनन्। सप्तऋषिहरू मैथुनी सृष्टि का अंग होइनन्। उनीहरू बिन्दुजा होइनन्। सनत कुमारहरू बिन्दुजा होइनन्। मनु महाराज बिन्दुजा होइनन्। शतरूपा बिन्दुजा होइनन्। ऋषि मुनिहरू बिन्दुजा होइनन्। अगस्त्य जो पछि मनु महाराज के 9 कन्या भए, 9 कन्या ऋषिहरूसँग विवाह गरिदिनु भयो। भागवत को प्रसंग। नव कन्या बिन्दुजा ऋषि पत्नी जो नव मनु महाराज उसका कर्दम ऋषि, कर्दम ऋषि मनु महाराज के 3 पुत्री, और कर्दम ऋषि संग देवहूति का जो विवाह भयो ती सब बिन्दुजा हुन्। मनु महाराज शतरूपा द्वारा जो उत्पन्न भए ती सबै बिन्दुजा हुन्। 2 प्रकार का सृष्टि, 3 प्रकार का सृष्टि मानौ न। एक बिन्दुजा, बिन्दु सिंचन गरेर उत्पन्न हुने सन्ततिहरूको परम्परा, त्यसलाई बिन्दुज भनिन्छ। दोस्रो मानस,
मानसिक मानसपुत्र संकल्पद्वारा जो उत्पन्न हुन्छ। तेस्रो नादज, तेस्रो सृष्टि नादज हो। नादज माने मन्त्र दीक्षाबाट तिनीहरूको परम्परा वंश सन्तति चल्छ। हामी सन्यासीहरू बिन्दुज पुरुषहरूलाई हामी नादजमा परिणत गर्छौं। हामी आफ्ना शिष्य बिन्दुजबाट खडा गर्दैनौं। हामी आफ्ना शिष्यलाई नादजद्वारा तयार गर्छौं। संसारीहरू आफ्ना सन्तति नादजबाट तयार गर्न सक्दैनन्। बिन्दुजबाट उनीहरूले तयार गर्छ। संसारी आफ्नो उत्तराधिकारी बिन्दुजलाई बनाउँछन् भने सन्यासी आफ्ना उत्तराधिकारी नादजलाई बनाउँछन्। सृष्टि भयो मैथुनी सृष्टि। सृष्टिको लागि हे देवी पार्वती स्त्री और पुरुषको साहचर्य अनिवार्य छ, तर मोक्षको लागि हे देवी स्त्री पुरुषको साहचर्य बाधक छ। स्त्रीले पुरुषको सहयोग गर्न सक्दिन, पुरुषले स्त्रीको सहयोग गर्न सक्दैनन्। किनभने यहाँ अर्काले अर्कालाई मुक्त गर्ने भन्ने कुरो त धर्मशास्त्रमा हुन सक्छ, ब्रह्मशास्त्रमा हुन सक्दैन। धर्मशास्त्रमा स्त्रीको पुरुषलाई आवश्यकता छ, पुरुषलाई स्त्रीको आवश्यकता छ। त्यही कारणले हाम्रो वैदिक सनातन धर्ममा पत्नीलाई धर्म पत्नी भनिएको छ। धर्मशास्त्रमा स्त्री पुरुषको एक अर्कालाई सहयोग गर्नु र एक अर्काले अपेक्षा राख्छ प्रवृत्ति मार्गमा, तर निवृत्ति मार्गमा स्त्री पुरुष साहचर्य बाधक हो। म यतिखेर सृष्टिकर्ता प्रवृत्ति मार्गमा छैन, म निवृत्ति मार्गका अनुगामी हुँ। देवी पार्वती तिमीले यो कुरा बुझ। त्यसै भएर म यो तपस्या गर्न हिमालमा आएर बसेको छु। अतः तिमी यदि तपस्या गर्न जान्छौ भने तिमीले तपस्या गरेको ठाउँमा पुरुषको काम छैन। म तपस्या गर्न बसेको छु भने मैले तपस्या गरेको ठाउँमा स्त्रीको काम छैन बेटा। तथापि न स्त्रियो योगो युज्यते हि तपस्विनः। योग मार्गमा परस्पर बाधक हो। पार्वतीले फेरि प्रश्न गर्नुभएको छ, हजुर जस्तो समदृष्ट धारण गरेको व्यक्तिले स्त्री बाधक हो भनेर कसरी परिभाषा गर्नुभयो? केयम समदृशः स्त्री पुंविदा भवतो अनघ कुत संयमिनां भीतिः अवलाभ्यो भवादृशाम। पार्वतीले यही प्रश्न गरेको छ। भवादृशाम संयमिनाम, हजुर जस्तो संयमी पुरुष, वशी पुरुष स्त्रीले के बिगार्न सक्छ र? हजुर जस्तो वशी, हजुर जस्तो संयमीलाई स्त्रीले के बिगार्न सक्छ? पुरुषले के बिगार्न सक्छ? कोही स्त्री साधनामा संयमित छन्, योगमाया जस्ता स्त्री
उनले पुरुषले के बिगार्न सक्छ? लल्लेश्वरी जस्ती स्त्रीलाई पुरुषले के बिगार्न सक्छ? किनभने यमी न संयमी हुन्। संयमीलाई कसले के बिगार्न सक्छ? क्या हजुर साधारण पुरुष जस्तो कमजोर व्यक्ति हुनु जो स्त्रीको सान्निध्यमा हजुरको साधना बिग्रे नि? हजुर जस्तो संयमी व्यक्ति किन डराउनु भयो? त स्त्रीलाई लिएर नआऊ। मेरो पितालाई भन्नुहुन्छ कि कन्यालाई लिएर नआउनु, तिमी मात्रै आउनु। म किन नआउने? शिव और पार्वती को नाम संवाद छ, बहुत सुंदर छ। किम न पुण्यम लवे वाहम भवत सेवा परायणा। भगवान हजुर तो बिन्दुज हुनुहुन्न, म त बिन्दुज हुँ। आजको प्रसंग समझ में आएको छ हैन? भगवान शिव बिन्दुज हुनुहुन्न, स्वयंभू। तर पार्वती स्वयंभू होइनन्, पार्वती बिन्दुज हुन्। म जस्तो बिन्दुजलाई हजुर जस्तो तपस्वीहरूको सेवा गरे भने मात्रै हाम्रो उद्धार हुन्छ महाराज, पुण्य प्राप्त हुन्छ। अन्यथा महापुरुषहरूको सेवा नगरेसम्म हामी जस्ता बिन्दुजहरूको चित्त शुद्ध हुनै सक्दैन महाराज। पुण्यका भागी हामी बन्नै सक्दैन। हजुर जस्तो वैदिक धर्म अनुगामी, वैदिक धर्म प्रवर्तक ले हामी जस्ता जिज्ञासु, सेवापरायण मुमुक्षुहरूलाई सत्कर्म गर्नबाट वञ्चित गर्न मिल्छ? मुसलमानहरू भन्छन् स्त्री पाप योनि हो। मुसलमानहरूको भनाइ छ स्त्री पाप योनि हो, मस्जिद जान सक्दिन, वो केवल भोगको लागि बनाएको हो ईश्वरले, खुदाले। पाप योनि हो, उसले नमाज पढ्न हुँदैन, मस्जिद जान हुँदैन, किनभने वो पाप योनि हो, भोगको लागि मात्रै खुदाले बनाएको हो। हजुर जस्तो वैदिक धर्म प्रवर्तक स्त्रीलाई क्या त्यही दृष्टिले देख्नु भएको छ र मेरो वञ्चना गर्नुभएको छ, सेवा गर्न पाउँदिनौ भनेर? हजुरको त मैले चारों तरफ यो सुनेको छु, दीनोद्धारण दक्षः, दीनहीन शरणापन्न को उद्धार गर्नु हजुरको स्वभाव हो। पार्वती का यस्ता यस्ता तर्क सुनेपछि भगवान शिवले अन्तमा भन्नुभयो, आया ही तर्हि त्वमपि सेवितुम देवी मां खिदः। ठीक छ देवी, तिमी धेरै समझदार छौ। यतिको समझदार जो कोही स्त्री छ भने कुनै पुरुषको लागि अहितकारक हुनै सक्दैन। और यतिको समझदार यदि कोही पुरुष छ भने कुनै स्त्रीको लागि अहितको कारक बन्न सक्दैन। ये तो पुरुष पनि मूर्खताको चरम सीमामा छ।
स्त्रियां पनि मूर्खताको चरम सीमामा छन् और जब तक मूर्खताको सीमामा बस्छन् तब तक एउटाले अर्काको उद्धार गर्न सक्दैन, एउटाले अर्काको घातै गर्छ। उद्धार गर्नको लागि समझदारी बहुत जरुरी छ। देवी पार्वती, तिमीलाई पनि म अनुमति दिन्छु, पिताजीसँग आऊ, सेवा गर। तिमीले सक्यौ तिमी सेवा गर, पिताजीले गर्ने सेवा पिताजीले गर्नुहुन्छ। आऊ दुईटै। किनभने तिम्रै राजधानी, तिम्रै घर आँगनमा म तपस्या गर्न बसेको छु, हिमालमा, पर्वतमा। तिमीले सेवा नगरे कसले गर्छ? गर। संवाद एवं आवृतत पार्वती परमेश्वरयोः। बड़ा उत्तम संवाद यो पार्वती को और भगवान शिव को संवाद छ। प्रत्यहम समुपायाति साच सेवा परायणा। पार्वती शिव को आज्ञा गरेर पाएर दक्ष प्रजापतिसँग नित्य निरन्तर भगवान शिव को सेवामा तल्लीन भएकी छन्। पर्वतराज पार्वती का पिता पर्वतराज पनि आएका छन्। उता कामदेवले शिवजीलाई दाउ हेरेको छ, मौका खोजेको छ, वातावरण अनुकूल बन्दैछ, अवसर खोजेको छ कामदेव। अथ कामो वसन्तेन सख्या सह समागता। कई समय पश्चात जब कहिले कहीं पर्वतराज शिव सेवामा आउन नभ्याएको बेलामा पार्वतीलाई बोलाएर, हे पुत्री, आज तिमी एक्लै गएर सेवा गर न, म जान भ्याइन। पार्वती एक्लै आएर भगवान शिवको सेवा गर्दथे। कामदेवले अवसर खोजिराखेको थियो। गिरिकन्दरामा बसेर त्यही आसपासमा लता पुष्प गुल्ममा लुकेर बसिराखेको थियो। अवसर पाइन्दा साथ म तीर प्रहार गर्छु। त्यही बेलामा कामदेवले आफ्नो मित्र, एक्लै सकेन त्यसले, कामदेवले एक्लै शिवजीमा प्रहार गर्न सकेन। तब आफ्नो मित्रलाई बोलायो। कामदेव को मित्र हो वसंत। उसले वसन्तलाई बोलायो। मित्र, एउटा कार्यमा तिमीले मलाई मद्दत गर्नुपर्छ। वसन्तले भन्यो, मित्रको लक्षणै यही हो, स्वभावै यही हो। म तिम्रो सहयोग गर्छु। मैले के सेवा गर्नु पर्यो, के सहयोग गर्नु पर्यो भन न। यतिखेर यी सब जीर्ण शीर्ण भएका छन्, पर्णहरू पत्ताहरू सब झरिसकेका छन्। वातावरण रुखो भएको छ। तिमी आफ्नो प्रभाव चारों तरफ छर्किदौ, बिखेर्दौ। कामदेव को अनुमति पाएर वसन्तले चारों तरफ वातावरण, वासन्तिक वातावरण तैयार गर्यो। शीर्णानि जीर्णपत्राणि मञ्जर्यस्तौ रुसद्गुः। अब त सुकेका पात झरेर जिरिङ्ग भएका रुखहरूमा नव पल्लव पलाउन थालिहाले। कहीं कहीं कुसुमानि प्रफुल्लानि ववौ मलयमारुतः। फूल फुल्न थाले।
वायु सुगंधित बहन थाल्यो। मदनो मार्गणान् स्वीयान् प्राणिनोच्च शनैः शनैः। कामदेव वसन्तको सहयोगले धीरे धीरे शिवको नजदिक पुग्दैछ। सर्वेपि मुनयस्तत्र काम मार्गण विह्वला। शिवजीको साथ साथमा तपस्यामा बसेका अरू ठुला ठुला ऋषिमुनिहरू थिए। तिनीहरूले पनि आफै समाधि छोड्दै आफ्नै आफ्नै घरतिर भागे। ऋषि पत्नीहरू कता छन् खोज्दै हिँड्न थालिहाले। कामदेवको प्रभाव त्यहाँ चारौतर्फ व्याप्त भयो। त्यक्त्वा तप प्रधावन्ती विघ्ना सीमन्ती नीरस मृगाणाम मृगिभिः संयुज्यन्ते। ऋषिमुनिहरूको त कुरा छोड्दो, पशुपक्षीहरू पनि मृगीलाई खोज्दै हिँडेको छ, मृगी मृगलाई खोज्दै हिँडेकी छ। पशुपक्षी आपसमा गुटुर गुँ गर्न थालेका छन्। हिस्यत्यन्यो अन्य संश्लिष्टा पतंग भ्रमरादयः। भ्रमरहरू पनि पराग लिन दौडिएका छन्। कोही प्रसन्न छन्, उन्मत्त छन्। कूजन्ती कोकिलाः साधुः नृत्यन्ती मृदुवर्षिणी आप्यायय दीपांगानि शंभो सरभिमारुतः। यस्तो सुन्दर सुन्दर सुगन्धले युक्त भएको हावा चल्न थाल्यो। भगवान शिवको मनमा विक्षेप आउन थाल्यो। पहिला जसरी ध्यानमा चित्त एकाग्र थियो त्यसरी अब चित्त एकाग्र हुन छोड्यो। भगवान शिवले विचार गर्नुभयो, यानी यो के भएको छ? यस्तो छटपटाट, यस्तो बेचैनी, यस्तो विक्षेप त आजभन्दा पहिला कहिल्यै भएको थिएन। यो के भयो? किमे तदिति नेत्रेश सन्मील्यावलोक्यते तावच्च प्राणिन् प्राहिणोत् पंचबाणैकशः स्मर। तब तक त कामदेवले, शिवजीले आँखा जसरी खोल्नुभयो, कामदेवले मौका पायो। 5वटा तीर एकै साथ कामदेवले प्रहार गर्न तयारी गर्यो। कामदेवका 5 तीर के हुन्? उन्मादनम, तापनम, शोषणम, स्तम्भनम, सम्मोहनम। ये 5 तीर छन् कामदेवका। एउटा तीर उन्मादन तीर छोड्यो लाग्यो भने व्यक्ति उन्मत्त हुन्छ। मदमत्त हाथी, मत्त भयो व्यक्ति। तापनम दोस्रो तीर, व्यक्ति संतप्त हुन्छ। शोषणम, सुक्न थाल्छ व्यक्ति। स्तम्भनम, सम्मोहित हुन्छ। उसको केही काम गर्ने इच्छै हुँदैन। सम्मोहनम च पंचाभी समधत्ते कदा सराम। अब यहाँ त कामदेव एक एक बाण लागेको व्यक्ति त पागल भएर जीवन बर्बाद गर्छ भने, साधना छोडेर भाग्छ भने, कामदेवले त 5वटा बाण एकैचोटि शिवजीलाई छोड्न बिल्कुल तयार गरेर धनुषमा चढाइसक्यो। तादृशे दुर्विनीताय पार्श्वस्थाय महेश्वरः चुक्रोध भगवान् नेत्रं तृतीयं चोदमीलयेत्।
तब तक आँखा खोलेर हेर्दा कामदेवलाई त हाँस्न थाल्यो, कामदेव त नाच्न थाल्यो, उफ्रन थाल्यो। सफल भएँ, मेरो लक्ष्य सफल भयो, हे देवताओ सुनो सुनो। चिच्याउन थाल्यो कामदेव। उसले आफ्नो बाणबाट सर्के छोड्न तयारी गरेको थियो त भगवान शिवले चुक्रोसुर देवता क्रोधम चुक्रोध भगवान नेत्रम तृतीयम चोदमीलये। तेस्रो नेत्र क्रोधले आवेश भएर, अरे उद्दण्ड, त होस् यस्तो मेरो साधनामा विघ्न गर्न आएको। पार्वती एक्लै थिइन्, त्यसैलाई मौका पारेर कामदेवले यो सब खोजेको थियो कि म सफल हुन्छु, तर नै बसिसु पथ्य परिभव। बसीलाई छेडखानी गर्नु त हितकारी हुँदैन। तेस्रो नेत्रबाट निक्लिएको क्रोधाग्निले कामदेव भस्म भयो। चुक्रोसुर देवता सर्वे, सबै देवताहरूले प्रार्थना गर्न थाले, हे शम्भो, हे शिव, यो कामदेवलाई हामीहरूले नै पठाएको हो, यसको केही दोष छैन, यसलाई क्षमा गरिदिनुहोस्। देवताहरूले प्रार्थना गर्दै के थिए, तब तक त खरानी भइसक्यो। महाकवि कालिदासले कुमार सम्भवमा यो दृश्यलाई यो श्लोकद्वारा वर्णन गरेका छन्। क्रोधम प्रभो संहर संहरयति यावत् गिरा खे मरुताम चरन्ती। देवताहरूले हे प्रभु, आफ्नो क्रोधलाई रोक्नुहोस्, क्रोधलाई संहार गर्नुहोस्, कामदेवलाई जीवन दान दिनुहोस् भनेर देवताहरू पुकार्दै थिए। देवताहरूको मुखबाट उठेको प्रार्थना आकाशमा वायुको माध्यमबाट शिवजीसम्म पुग्न के पाएको थिएन कि तब तक त तावत् स वन्नी भवनेत्र जन्मा। भव माने शिवजी, उसको नेत्रबाट जन्म उत्पन्न भएको वन्नी क्रोधाग्निले भस्मावशेषम मदनम चकार। कुमार सम्भवको श्लोक कालिदासले लेख्नु भएको छ। खरानी भयो। अब त देवताहरू चारैतर्फ घेर्न थाले। महाराज, यसलाई हामीले नै पठाएको, किन पठाएका तिमीहरूले? बोले ब्रह्माजीको वरदानले तारकासुर बलवान भयो, कसैद्वारा मर्न सम्भव भएन। तारकासुरलाई मार्ने उपाय एउटै मात्रै थियो कि हजुरले समाधि छोडेर पार्वतीसँग पानी ग्रहण गरेर एउटा पुत्र जन्माइदिनु भयो भने हामी देवता बडा स्वार्थी छौं, हामीहरूको समस्याको समाधान हुन्छ। त्यही पुत्रलाई हामी सेनापति बनाएर तारकासुरलाई मार्न सक्छौं, अन्यथा तारकासुर मर्न सक्दैन। त्यो प्रयोजन परिपूर्तिको लागि यो कामदेवले यस्तो गरेको हो, यसको केही गल्ती छैन, क्षमा दिनुहोस्। अब जो डढेर खरानी भयो भयो, जाओ। बोले सबैले प्रार्थना गरे, सर्वम कामस्य चेष्टितम। यो मरेपछि त फेरि सृष्टि कसरी चल्ने महाराज? बिन्दु सृष्टि कसरी चल्ने? योनिज सृष्टि कसरी चल्ने? कोही पनि प्रवृत्त हुँदैन। भएका बुढाहरू अहिले जो छन् तिनमा अब सन्तति उत्पन्न गर्ने न स्त्रीमा इच्छा हुन्छ न पुरुषमा इच्छा हुन्छ। और यिनीहरू मरेपछि त फेरि सृष्टि त विनाश समय खत्तम हुने भयो। अहिले भर्खरै हजुरले विनाश समयमा ब्रह्माण्ड प्रलय हुनुबाट बचाउनको लागि हजुरले विस्तक पान सेवन गर्नुभयो भने, अब यसरी कामदेवलाई हजुरले मारिदिनु भयो भने त सृष्टि त विनाश समय फेरि प्रलय हुँदैन। यसको बचाउने उपाय के छ? केही उपाय गर्नुहोस् महाराज। त भगवान शिवले सबै देवताहरूलाई सम्बोधन गरेर
भन्नुभयो, ठिक छ, तिमीहरूको अनुरोधले म कामदेवलाई जीवन त दिन सक्दिनँ, शरीर दिन सक्दैन, ऊ त खरानी भयो, खत्म भयो, तर कामदेवको अस्तित्व भने यो सृष्टिमा राखिदिनेछु। अस्तित्वमा रहन्छ कामदेव, शरीरमा रहँदैन, अस्तित्वमा रहन्छ। अहिलेसम्म कामदेव साङ्ग थियो, सशरीर थियो, अब अनङ्ग भयो, अङ्गरहित, शरीर रहित हुन्छ यो। तर यसको जसलाई आवश्यकता छ सृष्टि गर्नको लागि, वंश चलाउनको लागि, धर्म संरक्षण र प्रवर्तन गर्नको लागि, जसले यसलाई सम्झन्छ उसले यसको अस्तित्वको बोध गर्छ, र जसले यसको अस्तित्वको बोध गर्छ त्यसले यसद्वारा हुने प्रयोजन पूरा गर्न, जसले यसलाई स्मरण गर्दैन, सिर्फ मलाई स्मरण गर्छ, त्यसलाई यसले उद्दण्डता गर्ने छैन र उसको सामने यसको अस्तित्व अनुभव गर्ने छैन त्यस्ता व्यक्तिले। यदि यो शर्त छ भने कामदेवलाई म अनङ्ग बनाएर अस्तित्वमा राखिदिन्छु, स्मरणात्मक कामदेव रहन्छ। देवताहरूले भने त्यही सही। कामदेवको पुनः अस्तित्व भयो, शरीर त रहेन, अनङ्ग भएर अस्तित्व भयो। जहाँ अस्तित्व रह्यो सबैले प्रार्थना गरे, जय हो शम्भु, जय हो शिव, अब हाम्रो प्रयोजन पूरा हुने भयो। पार्वतीसँग सबैको भगवान शिवको विवाह भयो। दया गर्नुहुन्छ भगवान शिव। पूर्व पत्नी सती नै पार्वतीको रूपमा जन्मिएकी हुन्। मलाई बाहेक यिनले अरूलाई वरण गर्दिनन् भन्ने कुरा पनि शिवजीले थाहा पाउनुभयो। कामदेवको अस्तित्व पनि रह्यो। भगवान शिवले पार्वतीसँग विधिवत विवाह गर्नुभयो र त्यही कामदेवको आफैले अस्तित्वमा राखेको कामदेवको माध्यमबाट पार्वतीद्वारा एउटा पुत्र जन्मियो। पहिला त्यसको नाम हो स्कन्द, षडानन, कार्तिक, सेनानायक, देवसेनानायक। कार्तिक भगवानका धेरै नाम छन्। शिवपुत्र कार्तिकको माध्यमबाट देवताहरूले उनैलाई सेनापति बनाएर तारकासुरसँग लडेर कार्तिकद्वारा तारकासुरको वध भएको पुराण प्रसिद्ध कथालाई पुष्पदन्ताचार्यजीले महिम्न स्तोत्रमा भगवान शिवको स्तुति गर्दै कामदेवलाई डराइसके पनि सबै प्राणीहरूको र सृष्टिको जगतको रक्षा गर्न भनेर हजुरले कामदेवलाई फेरि जीवन दिनुभयो र यसरी तारकासुरलाई मार्न सफल भयो र देवताहरू आनन्दित भए। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।